नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमवाङको हृदयघातका कारण निधन, नेमवाङको शवश्रद्धाञ्जलीका लागि बुधबारसम्म पार्टी कार्यालयमा राखिने। सुन तस्करी प्रकरणमा अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउने सीआईबीको तयारी, पक्राउ परेकाहरूलाई हिरासतमा राखेको 56 दिन पूरा। नेमवाङको निधनले राजनीतिमा ठूलो क्षति भएको भन्दै राजनीतिक दलका नेताद्वारा दुःख व्यक्त, राजकीय सम्मानका साथ नेमवाङको अन्त्येष्टि गर्ने सरकारको निर्णय। सरकारले थालनी गरेको भ्रष्टाचार अभियान विरूद्ध षड्यन्त्र भइरहेको प्रधानमन्त्री दाहालको भनाई, अभियानमा जनताको पनि साथ आवश्यक रहेको उल्लेख। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सल्लाहकार परिषदका सदस्य शंकर विश्वकर्माको निधन, अध्यक्ष माधव नेपाल लगायतका नेताद्वारा पार्टी कार्यालयमा श्रद्धाञ्जली अर्पण। सरकार चिकित्सा शिक्षा ऐन संशोधन गर्ने तयारीमा रहेको स्वास्थ्य मन्त्री बस्नेतको भनाई, पैसाको अभावमा उपचार नपाएर कुनै बिरामी मर्न नपर्ने स्पष्ट। जनता समाजवादी पार्टीकी केन्द्रीय सदस्य एवं मध्य प्रदेश सांसद बिन्दु कुमारी यादवको निधन, 44 वर्षीय यादवको आज बिहान 8:30 बजे मृत्यु। उपाध्यक्ष सुभाष नेमवाङको निधनको शोकमा 3 दिनसम्म पार्टीको झण्डा आधा झुकाउने नेकपा एमालेको निर्णय, पार्टी तथा जनवर्गीय संगठनका औपचारिक कार्यक्रम 3 दिन स्थगित। प्रधानमन्त्री दाहालको नेतृत्वमा राष्ट्रसंघको महासभामा भाग लिन अमेरिका जाने प्रतिनिधिमण्डलमा 10 जनाको सहभागिता हुने, असोज 5 मा अमेरिकाबाट सिधै चीन प्रस्थान गर्ने कार्यसूची। काठमाडौँको टोखाबाट नुवाकोटको शिवपुरीसम्म टोखा छहरे सुरुङ मार्ग अघि बढाइने, सुरुङ मार्ग निर्माणका लागि चालू आर्थिक वर्षमा 1.25 अर्ब विनियोजन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीद्वारा करिब 1 किलो सुन बरामद, विदेशबाट ल्याएर भन्सार जाँचपास पार गरेपछि बाहिर आएको अवस्थामा सुन बरामद गरिएको जानकारी। 216 मेगावाटको माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनाको शिलान्यास, नेपालको जलविद्युत विकास मार्फत आर्थिक रूपमा समृद्धि हासिल गर्न सकिने विश्वास। कंग्रेसले आयोजना गरिरहेको बीपी साहित्य महोत्सव अन्तर्गत मंगलबारका सबै कार्यक्रम स्थगित, एमालेका नेता नेमवाङको निधनका कारण कार्यक्रम स्थगित गरिएको उल्लेख। सरकारी क्षेत्र सुधार सुझाव कार्य दलले प्रतिवेदन प्रधानमन्त्री दाहाललाई बुझायो, सहकारीका बचतकर्ता पीड़ितलाई तत्काल राहत दिने गरी योजना ल्याउन कार्यदलको सुझाव। भारतका अधिकांश राज्यमा भीषण वर्षाका कारण 20 जनाको ज्यान गयो, सेप्टेम्बर 15 सम्म उत्तराखण्ड लगायत 15 राज्यमा भारी वर्षाको सम्भावना। मोरक्को भूकम्पमा 2,800 जनाको मृत्यु, 3,000 घाइते, सहायता नपाएको प्रभावितको गुनासो। लिबियामा विनाशकारी आधी र बाढीका कारण कम्तीमा 2,000 जनाको मृत्यु, हजारौं बेपत्ता, ड्यानियल आधीका कारण संकट उत्पन्न। उत्तर कोरियाली नेता किम जोन उन 4 वर्षपछि रूस भ्रमणमा, राष्ट्रपति भ्लादिमिर पुटिनसँग हुने भेटमा रूसलाई हतियार उपलब्ध गराउने सम्भावनाबारे छलफल हुने। इटालियन सिरी ए क्लब युभेन्ट्सका मिडफिल्डर पल पोग्बा निलम्बनमा, पोग्बामाथि प्रतिबन्धित औषधि सेवन गरेको आरोप। क्रिस्टियानो रोनाल्डो बिना मैदानमा उत्रेको पर्चुगलको शानदार जित, पर्चुगलले लङ जम्प वर्गलाई 9-0 गोल अन्तरले हरायो।